Dear students, welcome to Edu Express. आजको भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को भेक्टर भन्ने लेसन को प्रोडक्ट अफ भेक्टर्स भन्ने टपिक को बारेमा डिस्कसन गर्न गइरहेका छौं। सँगसँगै त्यहाँ रिलेटेड केही प्रब्लम अनि यसको डेफिनेसन को बारेमा हामी डिस्कसन गर्दै छौं। र भेक्टर को बेसिक अपरेशन्सहरु तपाईले प्रिभियस क्लासमा पढिसक्नु भएको छ। भेक्टर भनेको के हो भन्ने कुरा पनि मैले तपाईलाई भनिराख्नु पर्दैन अवश्य पनि। प्रिभियस क्लासमा तपाईले जानिसक्नु भएको छ कि त्यस्तो फिजिकल क्वान्टिटी जसको म्याग्निट्युड र डाइरेक्सन बोथ हुन्छ। र यसको अपरेसनमा पनि दुईटा भेक्टरलाई एड सबट्र्याक्ट सँगसँगै यसको म्याग्निट्युड निकाल्न साथसाथै स्केलरले एउटा भेक्टरलाई मल्टिप्लाई गर्न पनि तपाईले पढिसक्नु भएको छ। अनि भेक्टरको डाइरेक्सन निकाल्न पनि एउटा पार्टिकुलर भेक्टरको डाइरेक्सन निकाल्न पनि तपाईले जानिसक्नु भएको छ। र आजको यो भिडियोमा अर्थात क्लास 10 को टपिकमा चाहिँ हामी भेक्टरको प्रोडक्टमा के पढ्छौं त भन्दाखेरि दुईटा भेक्टरको मल्टिप्लिकेसन, स्केलर र भेक्टर हैन, दुईटा भेक्टर बीचको मल्टिप्लिकेसन पढ्छौं। र यो दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि दुई किसिमले मल्टिप्लाई गर्न सकिन्छ रहेछ। एउटा मेथड अर्थात एउटा वेबाट मल्टिप्लाई गर्दाखेरि त्यो दुईटा भेक्टरको सपोज भेक्टर ए र भेक्टर बी लाई मल्टिप्लाई गर्दा एउटा वेबाट मल्टिप्लाई गर्दाखेरि स्केलर आउँछ रे, अर्को वेबाट मल्टिप्लाई गर्दा मल्टिप्लाईमा आएको प्रोडक्ट पनि भेक्टर क्वान्टिटी नै हुन्छ। सो यसरी हेर्दाखेरि भेक्टरको प्रोडक्टलाई दुई किसिमले डिभाइड गर्न सकिने भयो। जुन यदि मल्टिप्लाई गर्दा स्केलर दिन्छ, रिजल्टमा आउने कुनै टर्म कुनै क्वान्टिटी फिजिकल क्वान्टिटी स्केलर क्वान्टिटी आउँछ भनेदेखि जस्ट नम्बर मात्र आउँछ भनेदेखि त्यो स्केलर प्रोडक्ट हो। र मल्टिप्लाई गर्दा आउने रिजल्ट यदि भेक्टर हुन्छ भने दैट इज भेक्टर प्रोडक्ट है। र भेक्टर प्रोडक्ट र स्केलर प्रोडक्टलाई अब कसरी छुट्याउने त भन्दा अब दुईटा भेक्टरलाई यसरी राखिदियो भने मल्टिप्लाई गर्ने भन्ने त बुझ्यौं, तर अब यो दुई टाइपको हुँदो रहेछ प्रोडक्ट, स्केलर प्रोडक्ट हो कि भेक्टर प्रोडक्ट हो त कसरी चिन्ने? सो यिनीहरुलाई चिन्नको लागि एउटा यस्तो नोटेसन लिइयो जसमा यदि बीचमा यिनीहरुको बीचमा डट राखिन्छ भने दैट इज स्केलर प्रोडक्ट। सो यसलाई डट प्रोडक्ट पनि भनिन्छ। र मल्टिप्लाई साइन दैट इज क्रस साइन राखिन्छ भने त्यो भेक्टर प्रोडक्ट। सो यसलाई क्रस प्रोडक्ट पनि भनिन्छ। यो रहेछ a क्रस b, नेक्स्ट a डट b। अब हामीले क्लास 10 मा पढ्ने भनेको चाहिँ स्केलर प्रोडक्ट दैट इज डट प्रोडक्ट मात्र हो। के रहेछ त डट प्रोडक्ट? र हामीले क्लास 10 मा डट प्रोडक्ट पढ्छौं। र डट प्रोडक्ट क्रस प्रोडक्ट भनिरहँदाखेरि एउटा कुरा चाहिँ के याद गर्नुस् भने यसरी दुईटा भेक्टरमा a डट b अथवा a भेक्टर डट b भेक्टर र a भेक्टर क्रस b भेक्टर यसरी दिँदाखेरि कुन मल्टिप्लाई भन्ने कुरा त चिनियो। तर यदि भेक्टरको बीचमा दुईटा भेक्टरको बीचमा साइन नै दिँदैन भने त कुन मल्टिप्लाई भन्ने थाहा हुँदैन। सो यो चाहिँ वेल डिफाइन्ड हुँदैन, याद गर्नु होला है। दुईटा भेक्टरको बीचमा साइन दिएन भने वेल डिफाइन्ड हुँदैन। कतै कतै क्वेशनमा तपाईले भेट्न सक्नुहुन्छ यो नदिएको हुन सक्छ। सो तपाईले क्लास 10 मा पढेको डट प्रोडक्ट हो, सो त्यही वेमा तपाईले सल्भ त गर्नुहुन्छ, कतिपय ठाउँमा नदिइराखेको पनि पाइन्छ, बट दैट इज रङ है। प्राय गरेर हरेक ठाउँमा दिएकै हुन्छ। यो नदिनु भनेको झुकिएर नदिएको हुन सक्छ, त्यो वेल डिफाइन्ड हुन्न। ओके, हामीले पढ्ने स्केलर प्रोडक्ट क्लास 10 मा के रहेछ त स्केलर प्रोडक्ट भन्दा डेफिनेसन लेखिदिएको छु मैले। स्केलर प्रोडक्ट अफ टू भेक्टर्स इज डिफाइन्ड एज द प्रोडक्ट अफ म्याग्निट्युड अफ वन भेक्टर विथ प्रोजेक्सन अर्थात डिस्प्लेसमेन्ट अफ एनदर भेक्टर टुवर्ड्स इट्स डाइरेक्सन। यो के रहेछ म अहिले फिजिकली बुझाउँछु, फिजिकल मिनिङ हो यो डेफिनेसन भनेको। र कसरी क्याल्कुलेट गरिन्छ भन्दा इट इज क्याल्कुलेटेड बाइ द प्रोडक्ट अफ म्याग्निट्युड्स अफ भेक्टर्स विथ द कोसाइन अफ एंगल बिट्विन देम। भनेको दुईटा भेक्टर बीचको एंगलमा कस अपरेट गर्दा जति आउँछ त्यो सँग त्यही दुईटा भेक्टरको म्याग्निट्युडलाई मल्टिप्लाई गरिन्छ। दैट इज a डट b इज इक्वल्स टु a म्याग्निट्युड b म्याग्निट्युड विथ कोसाइन अफ द एंगल बिट्विन देम वेयर थीटा इज द एंगल बिट्विन भेक्टर a एन्ड b। यहाँ a र b लाई डिफरेन्स लिएको भएर है। र यो चाहिँ हाउ इट इज क्याल्कुलेटेड हो, यो चाहिँ डेफिनेसन हो, याद गर्नु होला। डेफिनेसनमा यो लेखिएको हुन्छ, यो चाहिँ जस्ट म्याथमेटिकल वे हो। डाइरेक्टली यसरी नै किन गर्ने त? डट प्रोडक्ट भनेको डाइरेक्टली प्रोडक्ट अफ म्याग्निट्युड विथ कोसाइन अफ एंगल बिट्विन देम भन्नु भन्दा यो भन्नु बेटर हो, याद गर्नु होला। किन भन्नुहुन्छ भनेदेखि यही मल्टिप्लाई चाहिँ किन गरे, tan किन युज गरेन, कट किन युज गरेन डाइरेक्टली हैन? डट प्रोडक्टमा त मन लाग्दै युज गर्न पाइन्थ्यो होला।
तर कसले किन युज गर्यो भन्ने कुरा चाहिँ यो फिजिकल मिनिङको डेफिनेसनले दिन्छ। सो यो डेफिनेसनलाई तपाईले स्ट्यान्डर्ड मानेर यसलाई हाउ इट इज क्याल्कुलेटेड भन्दा यसलाई प्रेजेन्ट गर्नु हो भने दैट इज बेटर। त यहाँ हेर्नुस् है त डट प्रोडक्ट के रहेछ बुझौँ एकचोटी। यो ओ भन्ने पोइन्टबाट ए पट्टि गएको छ र यसको यो भेक्टर ए हो र यो यसको म्याग्निट्युड भने ए म्याग्निट्युड, यो लेन्थ र यो लेन्थ भनेको बी म्याग्निट्युड, यसलाई बी भेक्टर भने मैले है। र अब हामी डट प्रोडक्ट निकाल्न खोज्दैछौँ। यो एउटा यिनीहरू बीचको एंगल हो जुन थीटा छ, यहाँबाट ओए र ओबी बीचको एंगल थीटा छ। अब बी को प्रोजेक्सन भने के हो पहिले त्यो बुझौँ। एलोङ द डाइरेक्सन अफ ए बी ले कति डिस्प्लेसमेन्ट गरेको छ हो त्यसैलाई हामी प्रोजेक्सन भन्छौँ। यहाँ 90 डिग्री लिनुपर्छ, सपोज यसलाई एम भनेर मानौँ। सो अब स्केलर प्रोडक्ट को डेफिनेसन के थियो हेर्नुस् त, प्रोडक्ट अफ म्याग्निट्युड अफ अ भेक्टर। सपोज यहाँ कहिले कसले डिस्प्लेसमेन्ट गरेछ, बी ले डिस्प्लेसमेन्ट गरेछ एलोङ द डाइरेक्सन अफ ए। सो प्रोडक्ट अफ म्याग्निट्युड अफ अ भेक्टर ओ ए को म्याग्निट्युड हेर्नुस् है, दैट मीन्स अहिले ए भेक्टर को म्याग्निट्युड अहिलेलाई ओ ए, यो ए भन्ने पोइन्ट ओ भन्ने पोइन्ट मान्दाखेरि ओ ए, अनि अर्को को मल्टिप्लाई गर्नु पर्यो त भन्दाखेरि ओ ए मल्टिप्लाई, अनि यो ओ ए को डाइरेक्सनमा ओ बी को प्रोजेक्सन कति डिस्प्लेसमेन्ट गर्यो त भन्दा ओ एम, ओ देखि एम सम्म हो। यति चाहिँ के हो त भन्दाखेरि यो ओ ए भेक्टर डट ओबी भेक्टर हो। दैट मीन्स यो भेक्टर र यो भेक्टरको डट प्रोडक्ट भनेको यसको म्याग्निट्युड, यहाँ भेक्टर साइन छैन याद गर्नुस् है, म्याग्निट्युड मात्र छ, मल्टिप्लाई यो अर्को भेक्टरको यसैको डाइरेक्सनमा भएको प्रोजेक्सन के आउँदो रहेछ त भन्ने कुरा। ओ ए भनेको त क्लियरली के हो त ए भेक्टरको म्याग्निट्युड हो, यसमा नो डाउट। ओ एम भने के रहेछ एकचोटि हेरौँ। यो राइट एंगल ट्रायंगलमा हेर्नुस् त cos theta is equals to OM by OB भन्न सकिन्छ, OM by OB B by H, or OM is equals to OB cos theta। OB भनेको के हो त B म्याग्निट्युड हो cos theta। सो OM को ठाउँमा हामीले के लेख्न सक्ने रहेछौँ त B म्याग्निट्युड cos theta। सो अब यो OA र OB भने त A भेक्टर र B भेक्टर हो, A भेक्टर डट B भेक्टर। सो A डट B भने के रहेछ त म्याग्निट्युड अफ भेक्टर्स को प्रोडक्ट विथ द कोसाइन अफ एंगल बिट्विन देम, यसरी आउँदो रहेछ। अब यतापट्टिबाट जानुहुन्छ भने फेरि एक्ज्याक्टली सेम अर्को वेमा जाँदाखेरि सपोज यहाँबाट यो भेक्टर अलि लङ बनाइदिएँ मैले अहिले है B भेक्टर। अब यताबाट A को प्रोजेक्सन हेर्नुहुन्छ भने सपोज यसलाई M भन्नुस्। अब यो सेम त्यही वेमा जाने हो भने यताबाट हेर्नुस्, यो भेक्टर हेर्नुस् है, यो भेक्टर को प्रोडक्ट दैट मीन्स यो म्याग्निट्युड B भेक्टर अनि प्रोजेक्सन अफ A भेक्टर दैट इज यति OM भनेको पनि सेम। अब यसलाई थीटा मान्ने हो भने त यो हाइपोटेनियस हुन्छ, यो बेसै हुन्छ, यो परपेन्डिकुलर यो बेस आउँछ। सेम वेमा जाँदाखेरि के आउँछ त भन्दा यसको प्रोजेक्सन यो A cos थीटा भइदिन्छ। सो B A cos थीटा। अब म्याग्निट्युड त दुईटैको सेम हो, cos थीटा सेम हो। सो यसले यसलाई डट प्रोडक्ट गर्नु र यसले यसलाई डट प्रोडक्ट गर्नु सेम आउँछ। त्यही भएर एउटा कुरा के पनि बुझ्न जरुरी छ भन्दा A डट B इज इक्वल्स टु B डट A पनि हुँदो रहेछ, यो पनि बुझ्न जरुरी छ। अर्को कुरा, यदि A ले A लाई नै डट प्रोडक्ट गरिन्छ भने A स्क्वायर हुन्छ, दैट इज म्याग्निट्युड को स्क्वायर हो। यो भनेको म्याग्निट्युडलाई नै स्क्वायर गर्नुभयो हुन्छ, यो एउटै रहेछ भन्ने बुझ्नु होला, यो पनि याद गरिराख्नुहोस्। त्यसैले तपाईलाई A स्क्वायर भन्यो भने A भेक्टर डट A भेक्टर नै फाइन्ड गर्नुस् भने बुझ्नु पर्ने रहेछ। ओके ठीक छ, यो त भयो फर्मुला। के पाइयो त फर्मुला भन्दा A डट B इज इक्वल्स टु A म्याग्निट्युड B म्याग्निट्युड cos थीटा, यो पनि याद गर्नुस्। र यसैमा एंगल फाइन्ड गर्दाखेरि हेर्नुस् है, एंगल फाइन्ड गर्नुस् भन्यो भने तपाईलाई यिनीहरु थाहा हुन्छ, यिनीहरु क्याल्कुलेट गर्नुहुन्छ, यो थीटा आउँछ है। यही फर्मुलालाई रेफरेन्समा हानेर डिफरेन्ट वेमा तपाई सल्भ गर्न सक्नुहुन्छ हैन। अब अर्को, यदि दुईटा भेक्टर परपेन्डिकुलर छ भने A परपेन्डिकुलर B रहेछ भने देखि त थीटा कति हुन्छ त 90 डिग्री हुन्छ परपेन्डिकुलर भनेको। सो A डट B कति आउने भो, A डट B इज इक्वल्स टु A म्याग्निट्युड B म्याग्निट्युड cos थीटा, cos 90 को भ्यालु 0। A डट B इज इक्वल्स टु के हुने रहेछ
0 हुने रहेछ। फेरि A प्यारलल टु B भेक्टर भयो भने के हुने रहेछ त भन्दा दैट इज थीटा इज इक्वल्स टु 0 डिग्री भयो भनेदेखि यो 90 हुँदा cos थीटा 0, थीटा 0 हुँदाखेरि cos थीटा भनेको कति आउँछ, cos 0 को भ्यालु 1 आउँछ है। सो A डट B इज इक्वल्स टु के हुने भयो त भन्दा A म्याग्निट्युड B म्याग्निट्युड cos 0 भनेको डाइरेक्ट लेख्दिए मैले 1 हो। अब के आउने भयो त A डट B इज इक्वल्स टु प्रोडक्ट अफ देयर म्याग्निट्युड। तर एउटा कुरा के याद गर्नुस् भन्दा 0 डिग्री नभएर 180 डिग्री भयो भने थीटाको भ्यालु, दैट मिन्स दुवै भेक्टर एकैतिर नगएर एउटा यतापट्टि अर्को यतापट्टि आयो भने त एंगल 180 हुन्छ। त्यतिखेर cos 180 भने -1 हुन्छ र त्यतिखेर यहाँ नेगेटिभ साइन आउँछ। सो A डट B इज इक्वल्स टु माइनस A म्याग्निट्युड B म्याग्निट्युड, यो आयो भने पनि दे आर प्यारलल। अर्थात् यसलाई मोर क्लियरली भन्नुपर्दा एन्टी प्यारलल, प्यारलल छ डाइरेक्सन अपोजिट छ है। यो पनि याद गर्नु होला। कहिलेकाहीँ प्यारलल प्रुभ गर्नुस् भनेर क्वेशन आएको हुन्छ तर एउटामा जस्ट फर एक्जाम्पल 40 आयो भने अर्कोमा -40 आइदिन्छ। डराउनु पर्दैन रहेछ, 180 डिग्री एंगल रहेछ भन्ने बुझ्नुहोस्। ओके, अब यसैलाई रिफरेन्स मानेर यो केस याद गर्नुस्, यो केस याद गर्नुस्। अब यो तपाईलाई प्यारलल प्रुभ गर्नुस् भन्यो भने यो फाइन्ड गर्ने बोथ साइडको इक्वल आउँछ। प्यारलल छन् भन्यो भने यो फाइन्ड गरेर इक्वल भनेर राखेर सल्भ गर्न थाल्नुस्। परपेन्डिकुलर प्रुभ गर्नुस् भन्यो भने डट प्रोडक्ट निकाल्नुस्, 0 आउँछ। परपेन्डिकुलर छन् भन्यो भने डट प्रोडक्ट इज इक्वल्स टु 0 भनेर स्टार्ट गर्नुस्। सर्टेन केही फाइन्ड गर्न लगाएको हुन्छ त्यो आउँछ। अब मेनली तपाईले यहाँ याद गर्नुपर्ने 2-4 वटा कन्सेप्चुअल कुराहरु। तपाईले एउटा भेक्टरलाई प्रेजेन्ट गर्दाखेरि तपाईले पढ्नु भएको छ A1 A2 यसरी रो भेक्टरमा अथवा A1 A2 कोलन भेक्टरमा या त A1I प्लस A2J इन टर्म्स अफ युनिट भेक्टर एलोङ x एक्सिस एन्ड y एक्सिस भनेर, जहाँ I भनेको युनिट भेक्टर दैट मिन्स 1 म्याग्निट्युड भएको भेक्टर एलोङ x एक्सिस हुन्छ, अर्को j भनेको y एक्सिस को एलोङमा युनिट भेक्टर हुन्छ है। अब यहाँनिर गएर चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि तपाईलाई के आउन सक्छ क्वेशन भन्दा I डट I को भ्यालु 1, त्यसै गरेर j डट j को भ्यालु 1 प्रुभ गर्न, सँगसँगै I डट j र j डट I को भ्यालु चाहिँ 0 हुन्छ प्रुभ गर्न आउन सक्छ। एउटा गरिदिन्छु म, बाकी तपाईले गर्नुहुन्छ। हेर्नुस् है त, प्रुभ दैट I डट I इज इक्वल्स टु 1 where the symbols have their usual meaning, that means unit vector along x axis. We know हामी के भन्न सक्छौं भन्दा I is the unit vector along x axis. So unit vector भन्ने बित्तिकै म्याग्निट्युड कति हुन्छ 1 and for I dot I यहाँ j थियो भने यसो पनि लेख्नु पर्थ्यो है, किन j को पनि म्याग्निट्युड त चाहिन्थ्यो। अहिले I डट I भएको कारणले गर्दा मैले लेखिन। for I डट I थीटा इज इक्वल्स टु I भनेको कता हो x एक्सिस पट्टि, फेरि अर्को I त्यतैपट्टि त भनेपछि एंगलै बन्दैन यिनीहरु बीचमा, दुईटै x एक्सिस पट्टि I र I दुईटै सेम 0 डिग्री हुन्छ। देयरफोर के हुने भयो त अब I डट I इज इक्वल्स टु A डट B इज इक्वल्स टु A म्याग्निट्युड B म्याग्निट्युड cos थीटा त हामीलाई गजबले थाहा छ। A म्याग्निट्युड भनेको 1, अर्को म्याग्निट्युड फेरि 1, cos 0 भने 1, दैट इज I डट I इज इक्वल्स टु 1। सिमिलरली इन द केस अफ I डट J के आउने रहेछ त I J cos I भनेको x एक्सिस पट्टि, J भनेको y एक्सिस पट्टि, एंगल 90 हुन्छ, सो cos 90 हुन्छ। cos 90 भने के हुने रहेछ त भन्दाखेरि यो 0 आउँछ cos 90 भने, सो यहाँ के आयो त भन्दाखेरि 1 1 0 दैट इज 0 आउने रहेछ। यो वेमा तपाईले I डट I र J डट J 1 अनि I डट J र J डट I 0 प्रुभ गर्न सक्नुहुन्छ। अर्को क्वेशन हेर्नुस् त यहाँनेर, if A vector is equals to A1 A2 and B vector is equals to B1 B2, prove that A dot B is equals to A1 B1 plus A2 B2। अब तपाईहरुले धेरैले के गर्नु गरिराख्नु पाउँछु मैले भने पाएको छु भने A dot B is equals to A1 B1 A2 B2 डाइरेक्टली तपाईले अब फर्मुला लेख्नु भएको छ, फर्मुला पढ्नु भएको छ अनि के गर्नुहुन्छ भन्दा A dot B is equals to x1 x2 plus
y1 y2 गर्नुहुन्छ दैट मीन्स यसले यसलाई मल्टिप्लाई प्लस यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ सो डाइरेक्टली तपाईले a1 b1 a2 b2 लेखिदिनुहुन्छ बट दैट इज रङ यो क्वेशनको केसमा त्यो रङ हो है कसरी रङ भन्दाखेरि हामी त्यो x1 x2 प्लस y1 y2 मैले जुन भनेको थिए x1 x2 प्लस y1 y2 यो कसरी गर्न पाइयो त हो त्यही प्रुफ गर्नु भने फर्स्ट x कम्पोनेन्ट सेकेन्ड x कम्पोनेन्ट मल्टिप्लाई प्लस फर्स्ट y कम्पोनेन्ट सेकेन्ड y कम्पोनेन्ट मल्टिप्लाई हो यो गर्न पाइन्छ यहाँनेर भनेरै प्रुफ गर्न लगाएको हो तपाईले सो डाइरेक्टली त्यो फर्मुला लाउनु हुन्न अहिले यहाँ x1 y1 x2 y2 को ठाउँमा a1 a2 b1 b2 त्यही नै रिप्रेजेन्ट गरिरा हो सो यही फर्मुला प्रुफ गर्नु पर्यो हामीले अनि जुन फर्मुला प्रुफ गर्दै छौं त्यही युज गर्न पाइदैन देन हाउ इट इज क्याल्कुलेटेड कसरी गरिन्छ त हेर्नुस् है सोलुसन we have a vector is equals to a1 a2 तपाईलाई सजिलो गरी मैले यहाँ बुझाउनलाई यसरी लेख्दिए a1i plus a2j पाइन्छ डिफरेन्ट वेमा प्रेजेन्ट गर्ने अनि भर्खर भनेको थिए मैले b vector is equals to b1 b2 that is we can write b1i plus b2j यदि यहाँ माइनस थियो भने यहाँ माइनस लेख्छौं त्यो तपाईलाई थाहा छ now a dot b is equals to a dot b भनेपछि के लेख्नु पर्यो तब अथवा यसो गर्यो भने तपाईले बुझ्नुहुन्छ a dot b is equals to a को ठाउँमा a1i plus a2j dot b को ठाउँमा b1i plus b2j अब तपाईलाई अलजेब्रा मल्टिप्लाई गर्न थाहा आउँछ सो के गर्नुहुन्छ यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ a1 b1 i dot i i स्क्वायर लेख्नु भए पनि हुन्छ है सेम भेक्टरमा अघि मैले भनिसकेको छु सेम भेक्टर मल्टिप्लाई भनेको त्यसको स्क्वायर हो प्लस a1 b2 i dot j प्लस a2 b1 j dot i प्लस a2 b2 j dot j is equals to a1 b1 i dot i भनेको 1 हो भर्खर पुरा आइसकेको थियो प्लस a1 b2 i dot j भने 0 हो 90 डिग्री हुन्छ यिनीहरु बीचको एंगल प्लस a2 b1 j dot i पनि 0 हो प्लस a2 b2 j dot j भने 1 हो फाइनली के बाँकी रह्यो a1 b1 plus a2 b2 a dot b को भ्यालु है यो चाहिँ फर्मुला रहेछ सो अब बल्ल हामीले के भन्न पाउँछौं त भन्दा दुईटा भेक्टरको डट प्रोडक्ट यदि परपेन्डिकुलर भेक्टर्सको टर्ममा इन टर्म्स अफ i and j इन टर्म्स अफ युनिट भेक्टर along x axis and y axis त्यो वेमा प्रेजेन्ट गरिएको छ भने अर्थात इन टर्म्स अफ परपेन्डिकुलर भेक्टर्समा एक्सप्रेस गरिएको छ भने i र j नै हुनुपर्छ भन्ने नि होइन कुनै दुईटा परपेन्डिकुलर भेक्टरको टर्ममा एउटा एक्सप्रेसन छ भने त्यो वेमा एक्सप्रेस गरिएको छ भने फर्स्ट एक्सप्रेसन फर्स्ट भेक्टरको फर्स्ट कम्पोनेन्ट र सेकेन्ड भेक्टरको फर्स्ट कम्पोनेन्ट टाइम्स प्लस फर्स्ट भेक्टरको सेकेन्ड कम्पोनेन्ट इन्टु सेकेन्ड भेक्टरको सेकेन्ड कम्पोनेन्ट दैट मीन्स x component को प्रोडक्ट प्लस y component को प्रोडक्ट इन टर्म्स अफ i and j बल्ल फर्मुला प्रुफ भयो अब त्यसपछि बल्ल अघि भने जस्तो युज गर्न पाउँछौं ओके यसलाई राम्रोसँग याद गर्नु होला हेर्नुस् है m vector is equals to twice p plus 3q एउटा क्वेशन लिए तपाईलाई मैले यहाँ n vector is equals to 4p minus q are perpendicular to each other and p and q are unit vectors find the angle between p vector and q vector अब अघि नै भनेको एउटा कुरा आउँछ यहाँनेर के आउँछ भन्दाखेरि हियर पहिले लेखौं m vector is equals to twice p plus 3q and n vector is equals to 4p minus q are perpendicular to each other so दुईटा भेक्टर परपेन्डिकुलर छ भने के गर्नु भनेको छ मैले तपाईलाई अघि परपेन्डिकुलर छन् भनेर गिभन छ तिनीहरुको डट प्रोडक्ट के हुनुपर्छ 0 हुनुपर्छ परपेन्डिकुलर कन्डिसन है अब अर्को के पनि थाहा छ भन्दा हामीलाई अल्सो
p र q के रहेछ त युनिट भेक्टर छ रे सो यिनीहरुको म्याग्निट्युड कति हुन्छ 1 नाउ केबाट थालौं त त्यही गिभनबाट थालौं गिभन यही हो यहीबाट स्टार्ट गरौं और n को भ्यालु राखौं ट्वाइस p प्लस 3q डट 4p माइनस q इज इक्वल्स टु 0 अब तपाईहरु यहाँ कहिलेकाहीँ झुकिन सक्नुहुन्छ के जस्तो 3i प्लस 5j यस्तोमा अब i र j हुँदाखेरि तपाईले के गर्नुभयो हुन सक्छ भनेदेखि 4i माइनस 7j यो टाइपको छ भने अघि भने अनुसार i ले i भएकोलाई फर्स्ट कम्पोनेन्ट सेकेन्ड कम्पोनेन्ट यसरी मल्टिप्लाई गरेर लेख्नु भयो हुन सक्छ त्यो किन भन्दा i र j के थियो त एकअर्काको परपेन्डिकुलर भेक्टर थियो अघि मैले भनेको याद गर्नु भयो कि भएन इफ द भेक्टर्स आर एक्सप्रेस्ड इन टर्म्स अफ परपेन्डिकुलर भेक्टर्स त्यतिखेर मात्र फर्स्ट सेकेन्ड मल्टिप्लाई गर्न पाइन्छ भनेको थिएँ मैले यहाँनिर p र q भनेको परपेन्डिकुलर भेक्टर होइन कति हो तिनीहरु बीचको एंगल थाहा छैन त्यही हामीले फाइन्ड गर्नु छ सो यहाँनिर फर्स्टलाई सेकेन्डलाई मल्टिप्लाई गरेर लेख्न पाइदैन हामी के गर्छौं भन्दा पुरै मल्टिप्लाई गर्छौं अल्जेब्रा मल्टिप्लाई यसलाई 8 डाइरेक्ट लेखिदिए मैले p² यसलाई माइनस ट्वाइस p डट q डट प्रोडक्ट हो प्लस 3 4 12 q डट p अथवा p डट q एउटै हो भनेको छ मैले अघि a डट b र b डट a एउटै हो फेरि प्लस माइनस 3q² इज इक्वल्स टु 0 और 8 p म्याग्निट्युड 1 हो सो 1 स्क्वायर म्याग्निट्युडको स्क्वायर भनेको छ फेरि यो पनि अघि है माइनस p डट q प्लस भयो दुईटा यो माइनस छ यो प्लस छ प्लसमा ठुलो नम्बरमा प्लस छ सो 10 p डट q माइनस 3 1 स्क्वायर इज इक्वल्स टु 0 और यो 8 भइहाल्यो यो कति भयो 3 भयो सो जम्मा माइनस भएर 5 प्लस 10 p डट q इज इक्वल्स टु 0 और 10 p डट q इज इक्वल्स टु माइनस 5 और p डट q इज इक्वल्स टु क्लियरली माइनस 1/2 आउँछ यो उता जाँदाखेरि हैन त p डट q इज इक्वल्स टु माइनस 1/2 और अब यसलाई के बनाउ त a डट b भनेको a म्याग्निट्युड b म्याग्निट्युड cos थीटा इज इक्वल्स टु माइनस 1/2 where theta is the angle between p and q है अब यसको म्याग्निट्युड 1 हो cos थीटा इज इक्वल्स टु माइनस 1/2 और cos थीटा इज इक्वल्स टु माइनस 1/2 और डाइरेक्टली लेख दियौ थीटा इज इक्वल्स टु अथवा यसरी नै लेखौं ल cos थीटा इज इक्वल्स टु कति डिग्रीमा माइनस 1/2 cos 180 मा सरी 120 मा है 240 मा पनि त हुन्छ तर 240 किन लेखेनौ भन्दा कुनै पनि दुईटा लाइन बीचको एंगल एक्युट एंगल हुन्छ एउटा अब्ट्युस एंगल हुन्छ है यसैको अपोजिट हो दुईटा एंगल सप्लिमेन्ट्री हुन्छ दैट मीन्स 180 भन्दा कम मात्र हुने रहेछ दुईटा एंगल है सो 120 लियो और थीटा इज इक्वल्स टु 120 डिग्री हेन्स द एंगल बिट्विन भेक्टर्स p and q इज 120 डिग्री नेक्स्ट क्वेशन हेर्नुस् त तपाईहरुलाई कन्फ्युज गराउन सक्ने क्वेशन एउटा लिएको छु मैले फाइन्ड द एंगल बिट्विन भेक्टर्स i and a भेक्टर इज इक्वल्स टु √3i + j यसको सोलुसन यसरी गरौँ है त लेट अथवा फर्स्टमै लेट नभन्नु गिभन भनेर a भेक्टर इज इक्वल्स टु √3i and j and let b भनेर सपोज गर्दियौ इज इक्वल्स टु यसलाई b भनेर सपोज गर्दियौ है त i j को टर्ममा यो यसलाई b सपोज गर्दियौ मैले b भेक्टर इज इक्वल्स टु i अब छैन भनेपछि 0 चाहिँ यसरी सल्भ गर्दा अलि सजिलो होला तपाईलाई भनेर अहिले म यसको अर्को कन्सेप्ट पनि भन्दै छु अब के गर्ने त भन्दाखेरि हियर अब हामीलाई के थाहा छ एंगल फाइन्ड गर्ने हो भने cos थीटा a म्याग्निट्युड b म्याग्निट्युड यो भनेको त a डट b हो हामीलाई यो थाहा छ सो पहिले म्याग्निट्युड चाहियो अनि a डट b चाहियो एंगल निकाल्नको लागि है र त्यही भएर हामीले एंगल निकाल्नको लागि पहिले डट प्रोडक्ट र म्याग्निट्युड निकाल्दै छौं है हियर a म्याग्निट्युड इज इक्वल्स टु a म्याग्निट्युड तपाईलाई थाहा छ
x component square plus y component square coefficient 1 छ 3 plus 1 4 that is 2 unit फेरि b magnitude कति छ x component square plus y component square डाइरेक्टली लेखिदिए 1 unit also a dot b के आउने भयो त a dot b भनेको √3i plus j dot i plus 0j प्लस नलेखेर तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ है √3 1 डट यहाँ कोएफिसिएन्ट 1 छ यता 0 छ यसरी पनि लेख्न सक्नुहुन्छ है अब यसमा i र j को टर्ममा एक्सप्रेस भएको कारणले गर्दा फर्स्टलाई √3 सेकेन्डलाई केही पनि परेन अब हेर्नुस् अब एंगल if theta be the angle between a vector and b vector then a dot b is equals to a magnitude b magnitude cos theta or cos theta is equals to a dot b by a magnitude b magnitude तपाईले डाइरेक्ट यही फर्मुला याद गर्नुभयो हुन सक्छ और cos theta is equals to a dot b कति छ √3 छ डिवाइडेड बाइ a magnitude र b magnitude मल्टिप्लाई गर्दा कति आउँछ हेर्नुस् त 2 र 1 सो 2 into 1 or cos theta is equals to √3 by 2 obviously हामीले के देख्छौं cos theta is equals to cos 30 degree or theta is equals to 30 degree hence the angle between vector I and A is equals to this one is 30 degree तपाईलाई मैले यहाँनेर भन्न खोजेको के हो भन्दाखेरि अर्को मेथड I भेक्टर र यसको बीचको एंगल निकाल्नुस् भनेको छ I भेक्टर भनेको के हो I भनेको त भेक्टर along x एक्सिस हो अनि x एक्सिस को डाइरेक्सन भनेपछि त x एक्सिस नै भइहाल्यो यो र कुनै एउटा भेक्टर A बीचको एंगल निकाल्नु छ भने त यो भेक्टर को डाइरेक्सन निकाले पनि पुग्दो रहेछ नि क्लास 9 मा निकाल्नु हुन्थ्यो नि डाइरेक्सन अफ भेक्टर tan theta is equals to y component by x component त्यो मेथडबाट फ्याटै निकाल्दै दिनुभयो भने पनि y component 1 छ x component √3 छ tan theta is equals to 1 by √3 theta is equals to 30 degree डाइरेक्टली पनि फाइन्ड गर्न सक्नुहुन्छ तीन लाइन अब पढेको हामीले डट प्रोडक्ट हो त्यही भएर यो मेथड युज गर्ने मैले हेर्नुस् त अर्को क्वेशनले तपाईहरुलाई झुक्याएर यसरी ट्रिकी वेमा सोध्न सक्छ A vector, B vector and C vector are the sides of an equilateral triangle ABC with 5 unit length of each side. Find A dot B. के भने रहेछ हेर्नुस् ABC ट्रायंगल छ यसको अपोजिट A अर्को B यसको अपोजिट C यसरी मान्नु भयो भनेदेखि अथवा कुनै ABC तीनटाले मान्नु भयो भनेदेखि अब हेर्नुस् इक्विलेटरल ट्रायंगल भनेपछि यो तीनटै साइड इक्वल छ सो थीटा सबैको के हुन्छ 60 डिग्री हुन्छ यो आफै बुझ्नु पर्ने कुरा आयो यहाँ हेर्नुस् है अब A डट B यो र यो बीचको डट प्रोडक्ट एंगल कति भयो त A र B बीच 60 डिग्री भयो सो हामीले के भन्न सक्ने रहेछौं त भन्दाखेरि सोलुसनमा सिन्स A B and C are the sides of equilateral triangle sides of an equilateral triangle with 5 unit length of sides A magnitude is equals to B magnitude is equals to C magnitude is equals to 5 unit अनि A dot B निकाल्नु छ हामीलाई सो A dot B निकाल्नु छ भने an angle between each vector लेख दिए मैले each vector is theta is equals to 60 degree now A dot B अब तपाईले गर्न सकिहाल्नुहुन्छ A magnitude B magnitude cos theta is equals to A magnitude 5 अर्को 5 cos theta भनेको cos 60 degree is equals to 5 cos 60 भने 1/2 is equals to 25/2 A dot B को भ्यालु आउँदो रहेछ
है। ओके, यसरी पनि तपाईलाई क्वेशनले झुक्याएर सोध्न सक्छ। अर्को एउटा क्वेशन हेरौँ फेरि। हेर्नुस् त नेक्स्ट क्वेशन तपाईलाई के दिएको छ भन्दा a plus b plus c तीनटा भेक्टरको सम इज इक्वल्स टु 0, magnitude of vectors a, b and c are given. You have to find the angle between vector a and vector b. Firstly given लेख्नुस् a vector plus b vector plus c vector is equals to 0, a magnitude is equals to 4, b magnitude is equals to 3, c magnitude is equals to root under 37. So अब के गर्नुस् त भन्दाखेरि नाउ भनेर सल्भ गर्नुस्। गिवन को फर्स्ट लाई लिनुस् a plus b plus c is equals to 0। तपाईले कसको एंगल निकाल्नु छ भन्दा a र b बीचको, a र b बीचको एंगल निकाल्नु छ भने a र b लाई एक साइडमा राख्नुस्, अर्कोलाई नेक्स्ट साइडमा लानुस्। अथवा तपाईले कहिलेकाहीँ एंगल दिएर डट प्रोडक्ट निकाल्न लागेको हुन्छ, त्यतिखेर जसको एंगल दिएको छ त्यसलाई एक साइडमा, त्यो दुईटालाई र बाँकीलाई नेक्स्ट साइडमा। स्क्वायरिङ on both sides, a plus b whole square is equals to minus c square, or a square plus 2a dot b plus b square is equals to c square. Magnitude square भेक्टर साइन हराउँछ है, स्क्वायर भएपछि भेक्टर साइन नलेख्दा हुन्छ, अथवा तपाईले a भेक्टर स्क्वायर भनेर लेख्न पनि सक्नुहुन्छ। और a म्याग्निट्युड कति दिएको छ 4, सो 4 स्क्वायर प्लस 2 a डट b लाई तपाईले a म्याग्निट्युड b म्याग्निट्युड cos थीटा लेख्न सक्नुहुन्छ, प्लस b म्याग्निट्युड कति छ 3 छ, 3 स्क्वायर इज इक्वल्स टु c म्याग्निट्युड कति छ रुट अन्डर 37 छ, त्यसको स्क्वायर गर्नुस्। और 16 प्लस 2 a म्याग्निट्युड कति छ 4 छ, b magnitude 3 cos theta plus 9 is equals to 37, or 4 3 are 12 2 are 24, 24 cos theta is equals to 37 minus 16 minus 9 उता गएर minus 16 minus 9, और 24 is equals to 24 cos theta is equals to 12 आउँछ, और cos theta is equals to 12 by 24, और cos theta is equals to 1 by 2, और cos theta is equals to cos 60 degree को भ्यालु हो, और theta is equals to 60 degree. Therefore the angle between vector A and vector B is 60 degree. याद गर्नु होला फेरि यो cos र यो cos क्यान्सल नगर्नुहोस्, काट्ने बानी हुन्छ त्यो नगर्नु होला, किनकि cos cos भनेको प्रोपर नम्बर होइन, मल्टिप्लाई होइन, त्यो अपरेसन गरेछ, सो अपरेट गरेको टर्म क्यान्सल गर्न मिल्दैन है, मल्टिप्लाई भएको टर्म मात्र क्यान्सल हुन्छ। र यसरी केही इम्पोर्टेन्ट क्वेशनहरु तपाईले सोध्न सकिने क्वेशनहरुको बारेमा हामीले डट प्रोडक्टबाट डिस्कसन गर्यौं। अझै तपाईलाई केही कन्फ्युजन छ भने सोशल मिडियामा मलाई सोध्न सक्नुहुन्छ। साथसाथै यसपछि फेरि अरु केही टपिक तपाईहरुलाई चाहिएको छ जुन टपिकबाट डिस्कसन गरौँ भन्ने लागिरहेको छ, अर्थात केही शेयर गरौँ या त केही सिकौं भन्ने लागिरहेको छ तपाईलाई भने कमेन्ट गर्न सक्नुहुन्छ। थ्यांक यू।